हेलो हाई नमस्ते अनि दिस इज जितेन फ्रम नेपाली पोडकास्ट फ्यामिली अनि यो चाहिँ हाम्रो पहिलो पोडकास्ट एन्ड वी आर बेस्ड इन कुवेत अनि दिस इज जस्ट एन साउन्ड चेक राइट नाउ होइन अनि जस्ट वी विल सी हाउ द साउन्ड गोज दाइ अब भन्नै पर्दाखेरि चाहिँ तपाईँ पोडकास्टले चाहिँ के बुझ्नुहुन्छ पोडकास्ट भन्नाले पोडकास्ट भन्नाले अब के बुझ्नु यस्तै त हो नि। कस्तो त्यो भनौँ न थाहा छ तर पनि त्यो माइकमा बोल्न पर्छ भन्ने एउटा फिलिङ आइसकेपछि चाहिँ डिफ्रेन्ट हुने कि है अब नर्मली हामी अब साथीभाइ मिलेर गफ गरेको जसरी होइन त्यसरी नै ठिकै छ दाइ आई क्यान अन्डरस्ट्यान्ड होइन अलिकति अप्ठ्यारै हुन्छ ओके एनिवे सो तपाईँको फर्स्ट पोडकास्ट तपाईँले कुन सुन्नु भएको थियो त लाइक वेन वाज द इयर वेन यु वर फर्स्ट इन्ट्रोड्युस टु पोडकास्ट मैले पोडकास्ट त 2013 जनवरी भनौँ 2012 डिसेम्बर और जनवरी 2013 जनवरी त्यतिखेर के थियो तपाईँको फर्स्ट पोडकास्ट तपाईँले जुन सुन्नुभएको थियो मैले बाबरी भन्नेको पोडकास्ट थियो त्यो चाहिँ जुन उसले चाहिँ अब मलाई मनपर्ने गुलजारको बारेमा भनेको ऱ्यान्डम एकतिकै डाउनलोड गर्दाखेरि त्यो डाउनलोड गर्नु पुगेको मैले यसो हेर्दाखेरि इन्डियन उहरू गजलहरू यो गुलजारको बारेमा हल्का भन्नु न अलि आम नट सो अलिकति थाहा भएन कि गुलजार भनेर तपाईँले कसलाई रिफर गर्नुभयो भनेर गुलजार भनेको चाहिँ हिन्दी सिनेमाको अब डाइरेक्टर पनि हो लिरिसिस्ट भयो एकदमै अब के भाषा भनौँ अब के भन्छ सम्मानपूर्वक भन्दा कुन भाषाले भने थाहा छैन तर एउटा लेजेन्डरी ऊ हो उहाँको चाहिँ फर इक्जाम्पल अब फिल्महरू पुरानो फिल्म क्लासिक फिल्महरूको कुरा गर्ने भने इजाजत भन्ने फिल्म छ जुनमा नसिरुद्दिन शाहको भूमिका छ। त्यसपछि उसले अरू हुतुतु भन्ने छ जस 2-4वटा राम्रो अहिले ठ्याक्कै लाइक ऊ चाहिँ प्रड्युसर डिरेक्टर सबै अनि के त्यतिखेर चाहिँ लाइक पडकास्ट भनेर त्यो सुन्नुभयो होइन लाइक त्यो पछि कन्टिन्युटी दिनुभयो कि लाइक अगेन आफ्टर द्याट यु लेफ्ट इट मैले सुने त्यो उसले त्यो बाबरी भने जति पनि पोडकास्ट त्यो त एउटा पोडकास्ट मध्येकै एउटा एपिसोडमा उसले गुलजारको बारेमा गरेको थियो तर त्योभन्दा बाहेक अरू फेरि कुनै उसले पर्सनल्ली उसलाई मनपर्ने कुनै गीत ल मलाई यो गीत मनपर्छ भनेर बजाउने त्यही हिसाबमा गर्थ्यो जसरी उसलाई आफूलाई मन लाग्यो चित्त बुझ्ने हिसाबले भनौँ के भन्छ त्यसरी उसले गरेको थियो। मैले नर्मल सुन्दै थिएँ मलाई चाहिँ राम्रो लागेको थियो त्यो पोडकास्ट सुन्दाखेरि चाहिँ यो पोडकास्ट भनेर चाहिँ नेपालमा चाहिँ खासै लाइक इभन टिल नाउ क्या लाइक एउटा थाहा नै छैन क्या मान्छे कति मान्छेहरूलाई पोडकास्ट भनेर के हो भनेर अनि तपाईँले चाहिँ कुन मिडियमबाट सुन्नुहुन्थ्यो त मैले खासमा अब मलाई पोडकास्ट कसैले तँ सुन है भनेर रिकमेन्ड गरेर गरेँ होइन ऱ्यान्डमली मलाई चाहिँ अब त्यो क्युरियोसिटी गर्दै जाँदा केहीबाट भयो भने त्यो फर्स्ट मैले आइफोन किनेको थिएँ। आइफोन किनिसकेपछि अब त्यसमा एप्लिकेसनहरू डाउनलोड गर्दा के गर्दै जाने भन्दाखेरि त्यहाँ एउटा पोडकास्टको अप्सन थियो। अब पोडकास्टबाट चाहिँ के रहेछ भने हेर्दाखेरि चाहिँ भनेर अब त्यही फिचर्सहरू सब एपको हेर्दै जाँदाखेरि चाहिँ अब पोडकास्ट मैले देखेँ अनि त्यसपछि डाउनलोड गरेँ अनि त्यसमध्येबाट अरू धेरै हुँदो रहेछ त्यही मात्रै होइन जस्तो त्यतिखेर मैले एउटा अर्को बिबिसी उसको ओल्ड लिङ्क के समथिङ त्यस्तै उ थियो जुनमा चाहिँ नेपालको पुरानो त्यो पञ्चबाजा धुनहरूदेखि लिएर त्यस्तै 2-3वटा अरूहरू धुनहरू थियो अनि त्यो सुनेपछि नि राम्रो लाग्यो मलाई। अनि यो 2013को कुरा होइन यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो यतिखेर म कुवेतमै थिएँ कुवेतको भर्खरै 2 वर्ष भयो थियो म आएको। हेलो हाई नमस्ते अनि दिस इज जितेन फ्रम नेपाली पोडकास्ट फ्यामिली अनि यो चाहिँ हाम्रो पहिलो पोडकास्ट एन्ड वी आर बेस्ड इन कुवेत अनि दिस इज जस्ट एन साउन्ड चेक राइट नाउ होइन अनि जस्ट वी विल सी हाउ द साउन्ड गोज दाइ अब भन्नै पर्दाखेरि चाहिँ तपाईँ पोडकास्टले चाहिँ के बुझ्नुहुन्छ पोडकास्ट भन्नाले पोडकास्ट भन्नाले अब के बुझ्नु यस्तै त हो नि। कस्तो त्यो भनौँ न थाहा छ तर पनि त्यो माइकमा बोल्न पर्छ भन्ने एउटा फिलिङ आइसकेपछि चाहिँ डिफ्रेन्ट हुने कि है अब नर्मली हामी अब